जीवन विकास लघुवित्त अर्थात् जेबीएलबीको 70% बोनस सेयर खाँदा फाइदा होला त? आज हामी यसै विषयमा आधारित रहेर कुराकानी गर्न जाँदैछौँ। जेबीएलबी अर्थात् जीवन विकास सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड केही समय अगाडि मात्रै आइपिओ निष्कासन गरेको माइक्रो फाइनेन्स कम्पनी हो र यो कम्पनीले आर्थिक वर्ष 2077-78 को मुनाफाबाट लगानीकर्ताहरूलाई 70% बोनस सेयर र त्यसको लागि लाग्ने 3.68% नगद लाभांश पनि घोषणा गरेको छ र आजको दिनसम्म आइपुग्दा त्यस कम्पनीले बुक क्लोज मिति अहिलेसम्म तय गरिसकेको छैन। र धेरैजना नयाँ लगानीकर्ता साथीहरूको प्रश्न के छ भने हामीले अहिले जीवन विकास लघुवित्तको सेयर किनेर यदि बोनस खाइयो भने हामीलाई फाइदा कति होला त? फाइदा होला कि घाटा होला? लगानी गर्ने भए कस्तो तरिकाले लगानी गर्ने र यसको बोनस खाने भनेर पहिल्यै किन्नुभएका साथीहरूले के गर्ने र अब किन्ने सोच बनाउनु भएको छ भने किन्न के गर्ने, हैन, कहिलेसम्म राख्ने, यस विषयमा सम्पूर्ण जानकारी हजुरहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र त्यसैगरी सेयर बजारसँग सम्बन्धित र आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू, अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र सबैभन्दा पहिले हामी यो कम्पनीको दोस्रो त्रैमाससम्म आइपुग्दा यसको वित्तीय विवरण कस्तो छ त भन्ने विषयमा सामान्य जानकारी लिउँ। त्यसपछि हामी यसको बोनसको बारेमा र लगानी गर्ने भए कस्तो तरिकाले लगानी गर्ने, बोनस सेयर खाँदा फाइदा होला कि हैन, अब बोनस सेयर खानको लागि अब किन्दा कस्तो होला, यस विषयमा विस्तारै छलफल गरौँला। मैले भिडियो तयार पार्दै गर्दा यो जीवन विकास लघुवित्तको मार्केट प्राइस चाहिँ 4826 रहेको छ, 4826 रुपैयाँ, जुन अहिलेसम्म नेप्सेमा सूचीकृत भएका सबै माइक्रो फाइनेन्सभन्दा बढी हो। सबैभन्दा बढी मूल्य भएको माइक्रो फाइनेन्स अहिले जीवन विकास नै रहेको छ। र 52 विकको हाई लो हेर्ने हो भने 5516सम्म चाहिँ यस कम्पनीको अधिकतम मूल्य अर्थात् उच्च मूल्य रहेको छ 52 विकको रेकर्ड हेर्दा, र 890 रुपियाँ चाहिँ यसको सबैभन्दा कम मूल्य हो, किनकि नेप्सेमा सूचीकृत हुँदै गर्दा यसको पहिलो कारोबार नै 890 रुपियाँमा भएको थियो र अहिलेसम्म 890 रुपियाँमा दोस्रो बजारमा पहिलो कारोबार हुने कम्पनीको एक नम्बरमा चाहिँ जेबीएलबी नै रहेको छ। अहिलेसम्म अरू कुनै पनि कम्पनीको यो मूल्यमा चाहिँ ओपन भएको थिएन र 120 दिनको एभरेज प्राइस 4487 रुपियाँ 82 पैसा रहेको छ। अर्निङ पर सेयर दोस्रो त्रैमाससम्म आइपुग्दा 132 रुपियाँ 04 पैसा देखिएको छ, जुन अन्य माइक्रो फाइनेन्स कम्पनीभन्दा एकदमै उत्कृष्ट हो। अहिलेसम्म अर्निङ पर सेयरमा पनि यसलाई उछिन्न सकिरहेका छैनन् अन्य माइक्रो फाइनेन्स कम्पनीले। पी रेसियो, लेटेस्ट पी रेसियो हेर्ने हो भने पनि पी रेसियो धेरै छैन। वित्तीय अवस्था मजबुत भएको कम्पनीको पी रेसियो अहिलेको हालसालको हेर्ने हो भने पनि 36.55 रहेको छ, जुन माइक्रो फाइनेन्स कम्पनीहरूको चुक्ता पुँजी कम हुने गर्दछ। त्यस कारणले गर्दा यो 36.55 को पी रेसियो चाहिँ मलाई नर्मल नै लागेको छ। यो पी रेसियो त्यस्तो धेरै भन्न मिल्दैन, तर माइक्रो फाइनेन्समै कतिपय कम्पनीहरूको पी रेसियो 25 देखि 30 सम्मको हाराहारीमा पनि रहेको छ। तर यो 36 को पी रेसियो छ भन्नुको मतलब यो कम्पनी बढी मूल्य पुगिसकेको छ भनेर चाहिँ मैले भन्न सक्दिनँ। र त्यसैगरी बुक भ्यालुमा हेर्ने हो भने पनि 383 रुपियाँ 07 पैसा रहेको छ। बुक भ्यालुमा पनि अब्बल नै रहेको छ कम्पनी भने प्राइस बुक भ्यालुमा चाहिँ अलिकति बढी रहेको छ 12.60। यो बुक भ्यालुको आधारमा चाहिँ तय गरिन्छ यो रेसियो, यसमा भने अलिकति बढी देखिएको छ, यो बुक भ्यालुको आधारमा तय गरिने भएको हुनाले। र यो कम्पनीको ब्रान्च हेर्ने हो भने पनि 146 वटा शाखा कार्यालयहरू रहेका छन् भने 893 जना चाहिँ यो माइक्रो फाइनेन्समा कर्मचारीहरू रहेका छन्। हामीले झट्ट हेर्दा यो माइक्रो फाइनेन्सको वित्तीय अवस्था किन यति राम्रो, किन यति मजबुत भयो भन्ने पनि प्रश्न आउन सक्दछ। यो माइक्रो फाइनेन्स कम्पनी हामीले एउटा देख्दा पनि यो 3वटा माइक्रो फाइनेन्स कम्पनीहरू मर्ज बनेको एउटा उत्कृष्ट कम्पनी बनेको छ। यो आइपिओ निष्कासन गर्नुभन्दा अगाडि नै 3वटा माइक्रो फाइनेन्स कम्पनीहरू चाहिँ एक भएर बनेको संस्था हो, हैन। आफूमा चाहिँ गाभेको थियो जीवन विकासले र त्यसले गर्दा पनि अलिकति उत्कृष्ट देखिएको छ कम्पनी। र आगामी वर्षहरूमा यसले आफ्नो व्यवसाय विस्तार गर्नको लागि ब्रान्चहरू विस्तार गर्दै जाँदा लगानीकर्ताहरूलाई राम्रो लाभांश दिने सम्भावना चाहिँ धेरै देख्न सकिन्छ हामीले। र लगानीकर्ताहरूले यो कम्पनीबाट भविष्यमा राम्रो लाभांश, राम्रो बोनस सेयर, हैन, राम्रो रिटर्नको चाहिँ आश गरिरहेका छन्। र अब हामी यसको बोनस सेयर खाने भए हामीले के गर्ने,
कस्तो तरिकाले लगानी गर्ने यसमा भन्ने विषयमा सामान्य छलफल गरौँ। मैले केही दिन अगाडि मात्रै 10वटा कम्पनीहरूको सूची गराएको थिएँ, जसमा जीवन विकास लघु वित्तको पनि त्यसमा नाम रहेको छ र त्यति बेला त्यस कम्पनीले बोनस सेयर घोषणा गरेको थिएन र त्यस पछाडि मात्रै घोषणा गरेको हो। यदि हजुरहरूलाई पनि त्यो भिडियो हेर्न चाहना छ भने माथि आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। र त्यसै गरी अब हामी आजको विषयवस्तुतर्फ लागौँ। जीवन विकासको आजको मार्केट प्राइस हेर्ने हो भने 4800 हाराहारीमा रहेको छ हैन, त्यस्तो धेरै पनि रहेको छैन। आइपिओ दोस्रो बजारमा कारोबार हुँदै गर्दा 5500 सम्म पुगेको कम्पनी हो हैन। आजको मार्केट प्राइस 4800 हाराहारीमा रहेको छ र आजको दिनमा यदि हामीले यस कम्पनीको 20 किता सेयर किनियो, मानौँ 1 लाख लगानी हामीले यस कम्पनीको सेयरमा गऱ्यौँ आजका दिनमा भने यसको 70% लाभांश हामीले अहिले प्राप्त गर्न सकिन्छ र जसको 20 किताको 70%ले हिसाब गर्दा 14 किता हाम्रो बोनस सेयर मात्रै थपिन्छ भने यस अर्थमा हाम्रो टोटल 34 किता हुन जान्छ भने त्यसै गरी अबको हामीले 8-9 महिना मात्रै होल्ड गर्न सकियो भने हामीले यो अहिले चलिरहेको आर्थिक वर्षको त्यो समय अवधिमा हामीले लाभांश प्राप्त गर्न सकिन्छ। अहिले हामीले 77-78 को 70% लाभांश घोषणा गरेको छ यसले र अब अहिले चलिरहेको भनेको 78-79 को क्वार्टर 3 चलिरहेको छ भने अब साउन लागिसकेपछि यो अहिले चलिरहेको आर्थिक वर्षको लाभांश घोषणा गर्ने सिजन सुरु हुन्छ भनेपछि अबको केही महिना मात्रै होल्ड गरियो भने यो 70% त छँदैछ, त्यसबाहेक अर्को लाभांश पनि हामीले प्राप्त गर्न सकिन्छ र अहिले तत्कालको वित्तीय अवस्था हेर्दा पनि आगामी आर्थिक वर्षमा पनि यसले कम्तीमा पनि 50% सम्म चाहिँ बोनस सेयर वितरण गर्ने सक्ने क्षमता चाहिँ गराउँछ जस्तो म आफूलाई लागेको छ र यस अर्थमा हाम्रो अघिल्लो आर्थिक वर्षमा टोटल 34 किता भएको थियो भने आगामी आर्थिक वर्षमा हामीले त्यस 34 किताको 50% का दरले बोनस सेयर प्राप्त गरियो भने 17 किता बोनस सेयर थपिन जान्छ र 17 किता प्लस 34 किता गर्दा 51 किता हुन जान्छ भने आगामी आर्थिक वर्ष भन्दा अझ अर्को वर्षको पनि हामीले लाभांश खान आशा गरियो अथवा लाभांश खाने चाहना भयो भने अब त्यति बेला पनि हामीले लाभांश खान सकिन्छ र त्यति बेलासम्म हाम्रो 51 किताको कमसे कम पनि यसले त्यति बेला पनि 50 किता चाहिँ दिँदै जानेछ। सुरुमा दोस्रो बजारमा कारोबार हुँदै गर्दा 4-5 वर्षसम्म चाहिँ लगानीकर्ताहरूलाई यसले राम्रै रिटर्न दिनेछ हैन। यो भन्दा अलिकति वित्तीय अवस्था कम भएका कम्पनीहरूले पनि 35-40% को हाराहारीमा कन्टिन्यू जसो दिइरहेका छन् भनेपछि यो कम्पनीबाट पनि हामीले त्यो लेभलको आश चाहिँ गर्न सकिन्छ र त्यो 51 किताको 50% ले नै बोनस सेयर खाइयो भने 3 आर्थिक वर्षमा हाम्रो टोटल 20 किता सेयर बढेर 76 किता हुन जाने रहेछ भने हामीले अबको 2 वर्ष मात्रै होल्ड गरियो भने त्यो 76 किता यदि मार्केट बढ्दो चरणमा भयो भने पक्कै पनि त्यो लेभलसम्म त्यति बेलासम्म चाहिँ यस कम्पनीको सेयर मूल्य 3500-4000 को हाराहारीमा हुनेछ। अब हामीले बोनस सेयर पनि खाने, मूल्य पनि सधैँ 5000-6000 देख्ने भन्ने हुँदैन। बोनस समायोजन भइसकेपछि मूल्य घट्छ र अहिले पनि यो 70% को बोनस समायोजन हुने हो भने अहिलेकै अवस्थामा समायोजन हुने हो भने पनि 3000 भन्दा तल नै यसको चाहिँ समायोजनको रेट आउँछ। यही 4800 मै समायोजन भयो भने त्यहाँबाट अबको आर्थिक वर्षको बोनस घोषणा भइसकेपछि त्यो बुक्लोजसम्म बढेर 4000-4500 सम्म पुग्ने हैन। त्यसपछि फेरि समायोजन भइसकेपछि अलिकति बढ्ने, यस्तो गर्दै गर्दै प्रक्रियाहरू चलिरहेको हुन्छ र चुक्ता पुँजी बढ्दै जाँदा मार्केटमा सप्लाई पनि बढी आउँछ र सेयर मूल्य राम्रोसँग बढ्न पाउँदैन। त्यो हामीले धेरै उदाहरणहरू देखिएको छ भने यो कम्पनीको सेयरलाई हामीले 2-3 वर्षसम्म राखेर 76 किता 4000 को दरले बेच्न पाइयो भने पनि त्यसको टोटल भनेको चाहिँ 3 लाख सजिलैसँग हुने रहेछ भनेपछि हामीले यो कम्पनीमा अब कसरी लगानी गर्ने त? यदि तपाईहरुसँग यस कम्पनीको आइपिओ छ भने हजुरहरूले चाहिँ 5-10 वर्षसम्म मज्जाले राखेर बोनस सेयर खाँदै गए हुन्छ। म चाहिँ त्यस्तो भन्छु भने सेकेन्डरीबाट यसलाई बोनस सेयर खान भनेर किन्नु भएको छ भने अहिलेको मात्रै बोनस सेयर नखानुहोस्। आगामी 2-4 आर्थिक वर्ष कमसे कम पनि तपाईले यसको 5 वर्षसम्म यसको बोनस सेयर खानुभयो भने तपाईले 5500 मै किन्नु भएको छ भने पनि तपाईको लगानी चाहिँ डुब्दैन के भने। अब अन्तिममा मैले भन्न चाहेको कुरा के हो भने हामीले यदि यसमा लगानी गर्ने सोच गराएका छौं, यदि पहिल्यैदेखि छ, यदि बोनस सेयर खाने चाहना छ भने पनि हामीले कमसे कम अलिकति केही समय अवधिको लागि भनेर किनौं
हामीले 100 कित्तै किन्नुपर्छ, 200 कित्तै किन्नुपर्छ भन्ने छैन। आफ्नो लगानीको सुरुवात हामीले 10 कित्ताबाटै गर्न पनि सकिन्छ, 20 कित्ताबाटै गर्न पनि सकिन्छ। धेरै ठुलो लगानी लगाउनुपर्छ भन्ने छैन हैन। कमसेकम दीर्घकालीन रूपमा सोचेर यो कम्पनीमा लगानी गर्नुहोस्। 5 वर्षसम्म तपाईँले होल्ड गरेर हेर्नुहोस्, नतिजा आफै पाउनुहुनेछ। मैले अब अघि भनेअनुसार यसले अहिले 70% दियो, आगामी आर्थिक वर्षमा 50 दिन पनि सक्छ, नदिन पनि सक्छ। त्यसमा कुनै ग्यारेन्टी छैन। 50 को ठाउँमा फेरि 70 पनि दिन सक्छ भने 50 बाट घटेर 30 सम्म दिन पनि सक्छ, 40 सम्म दिन पनि सक्छ। तर हामीले दीर्घकालीन रूपमा सोचेर लगानी गर्ने हो भने पक्कै पनि यो कम्पनीमा अहिले गरेको लगानीबाट चाहिँ घाटा हुन्छ जस्तो मलाई लाग्दैन। त्यही पनि मैले भनेकै आधारमा लगानी गर्नुपर्छ भन्ने छैन। कम्पनीको वित्तीय अवस्था कस्तो छ भन्ने विषयमा आफू जानकार भइसकेपछि मात्रै लगानी गर्नु होला। र धेरैजनाले प्रश्न गरेको हुनाले यसको बोनस सेयर खाँदा के होला हैन, कस्तो कम्पनी हो, के गर्ने भनेर प्रश्न सोधेको हुनाले चाहिँ मैले अलिकति आफूलाई लागेको कुरा चाहिँ सेयर गरेको मात्रै हो। यदि हजुरहरूसँग आइपिओ छ भने मजाले होल्ड गर्दा हुन्छ नै भन्छु म चाहिँ। हामीले कुनै पनि कम्पनीको सेयर बेचेर फाइदा खाने होइन कि। यदि राम्रो कम्पनी छ भने त्यसले हामीले राखेरै फाइदा हुने हो। र यो कुराको बारेमा चाहिँ धेरै लगानीकर्ताहरूलाई जानकारी नहुन पनि सक्दछ। र यो विषयमा मैले आगामी भिडियो पनि गराउने सोच गरिरहेको छु। पक्कै पनि त्यो भिडियोमा मैले धेरै कुरा हजुरहरूलाई चाहिँ जानकारी गराउने छु। त्यसको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। र आजको लागि यति नै रहेको छ साथीहरू। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।